हाम्रो देश नेपाल भौगोलिक बनावटको रूपमा सानो भए तापनि प्राकृतिक धार्मिक तथा सांस्कृतिक रूपमा एकदमै धनी रहेको छ। पछिल्लो समयमा हाम्रो देशमा कतिपय पर्यटकीय स्थलहरू प्रचार प्रसारको लुप्त अवस्थामा रहे तापनि केही स्थलहरूले भने बिस्तारै चर्चा कमाउन थालेको छ। यस्तै उदाहरणहरूमध्ये म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा रहेको नर्च्याङ झरना पनि एक हो। यो झरनाले पनि राम्रो प्रचार प्रसार पाएमा राम्रो पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँ हो। आज हामी यसै झरनाको विषयमा चर्चा गर्ने प्रयत्न गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा यस्ता चर्चित पर्यटकीय स्थलहरू अनगिन्ती रूपमा रहेका छन्, जसमध्ये मुस्ताङ पनि एक हो। यहाँ वर्षेनी हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने गर्दछन्। तर पनि मुस्ताङ जाने बाटो नजिकै रहेको यस नर्च्याङ झरनाको बारेमा भने कमै मानिसलाई मात्र थाहा भएको हुन सक्छ। बेनी बजारदेखि करिब आधा घण्टाको यात्रापछि हामी तातोपानी पुग्न सक्छौँ। यो तातोपानी खानुलाई पनि राम्रो भन्ने केही छ कि के छ अङ्कल? अनि यो पानीमा बस्दा चाहिँ छालाको रोगहरू जाने कि के भने जस्तो सुने? ए तपाईँहरू त सबै यहीँ यही ठाउँको होला है? पोखराको यहाँ चाहिँ अनि कति भयो आउनुभएको? ए नुहाउनुलाई नै आउनुभएको? ए अङ्कल ए त्यस्तो पो हजुर हजुर ए भोलि पनि बस्नुहुन्छ तपाईँ है? भनेको यो चाहिँ एक दिन मात्रै नुहाउनु भन्दा नि 10-12 दिनसम्म नुहाउनु राम्रो। ए हो र धेरै दिन ए अनि यता बाजेले चाहिँ प्लास्टिक ओढिराख्नु भएको छ नि किन त्यो बाजे? ए तातो पानी नजिकै रहेको नर्च्याङ झरना कमै मानिसलाई मात्र थाहा भएको हुन सक्छ। मुस्ताङ घुम्नको लागि जाँदै हुनुहुन्छ भने तपाईँले एक घन्टाको समय निकाल्नुभयो भने यो सुन्दर झरनाको अवलोकन गरेर मजा लिन सक्नुहुनेछ। आज यसै नर्च्याङ झरनालाई तपाईँहरू माझ चिनाउने प्रयत्न गर्दैछौँ। तातोपानीबाट थोरै अगाडि बढेपछि एउटा पुल भेटिन्छ र त्यहाँबाट दायाँतर्फ लागेपछि नर्च्याङ गाउँ भेटिन्छ। त्यस गाउँको माथितिर हेर्दा एउटा छहारे खोलाको झरना बगिरहेको देख्न सकिन्छ। त्यही झरनालाई नर्च्याङ झरना भनेर चिनिने गर्दछ। यहाँ रहेको यो सुन्दर गाउँलाई यस झरनाले सुनमा सुगन्ध थपेजै भएको छ। यो नर्च्याङ झरनालाई यहाँको बासिन्दाहरूले निकै पवित्र झरनाको रूपमा मान्दा रहेछन्। यो झरनाको एउटा अचम्मको कुरा त के रहेछ भने अहिलेसम्म यो झरनाबाट बग्ने खोलाले कुनै किसिमको क्षति भने गरेको देखिँदैन। यस झरनाको नजिकै एउटा मन्दिरको पनि दर्शन गर्न पाइन्छ। अहिलेसम्म यस खोलाले कुनै पनि क्षति नगर्नमा यहाँ रहेको जल देवताको कारण हो भन्छन् यहाँको बासिन्दा। खारा खोला यहाँ किन्ने मेया चिन्ने भएको एकदम
प्रचार हुँदै छ उहाँहरूले उहाँको चाहिँ दरदेउताले गर्दाखेरि चाहिँ यहाँ हाम्रो चाहिँ क्षति पनि भएको छैन अरू ठाउँमा सानो खोलाहरूले पनि कति क्षति पुऱ्याएको छ क्षति विनाश पारेको छ तर यो छोरा खोलाले यत्रो ठुलो खोला आउँछ यत्रो चाहिँ बर्खामा झन् ठुलो खोला बोक्दछ झर्ना झर्दछ तर यसले के कुनै इफेक्ट पारेको छैन यो ठाउँ र नासिङ गाउँलाई एकदम सेफमा राखेको छ यो शक्ति दिएको छ यो सबैले यो झर्नालाई चाहिँ मानेर आएको छ र यहाँको दरदेउता चाहिँ एकदम शक्तिवाला पावरवाला रहेछ यहाँको दरदेउताले गर्दाखेरि चाहिँ यो ठाउँ रोकेको रहेछ यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ भन्ने चाहिँ प्रचार प्रसारमा आउनु थालेको छ र यो अझै पनि अझेलमा छ यसलाई अझै विस्तृत रूपले चाहिँ अगाडि बढाइदिए हुँदो भन्ने मेरो शुभेच्छा छ। थार खोलाको विशेषता भनेको यहाँ चिन्ने भुइँ किस्ने भुइँले जनाउँछ यहाँ चाहिँ अब मान्छेहरूले चाहिँ गोर मागेर केही गर्छु पूजा गर्छु मेरो मनको चाहिँ आँटेको पुगोस् भनेर भकल्छन् भकलेपछि विदेश गएर आएर पूजा गर्ने सिस्टम छ र पुर्याइदिएको पनि छ यहाँको दरदेउताहरूले तर यहाँ चाहिँ अलिकति विस्थापित अलिकति प्रचार प्रसारको कमी थियो त्यसो भएको कारणले यो मन्दिर बनेपछि अलिकति मान्छेहरू घुइँचो लगाउन थाले अनि घुइँचो लगाइसकेपछि यहाँ टोइलेटको अनिवार्यता थियो र विस्तृत रूपले यहाँ हाम्रो टोइलेट निर्माण पनि हुँदैछ र अब यहाँ धरनसम्म गर्ने धरन बनाउने हाम्रो प्रक्रिया छ र यसलाई चाहिँ हामीले जताततिर चाहिँ विस्तृत रूपले चाहिँ प्रचार गर्नु आवश्यकता छ र उहाँहरू आउनु भएकोमा धेरै धन्यवाद छ र यसलाई पनि ठाउँ ठाउँमा लगेर चाहिँ पुर्याइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। यो झरनाको सुन्दरता र यहाँको चिसो पानीको पवित्रले जो कोहीको मनलाई लोभ्याउँछ नै। यहाँबाट देखिने रमाइला दृश्यहरूले त मनमा स्वर्गकै अनुभूति गराउँछ। यस ठाउँलाई चर्चाको शिखरमा पुर्याउन यहाँको बाटो निर्माण तथा अन्य थुप्रै विकासका कार्यहरू भइरहेको देख्न सक्छौँ। यहाँबाट अन्नपूर्ण, निलगिरी तथा धौलागिरी जस्ता ठूला ठूला हिमशृङ्खलाहरू पनि देख्न सकिन्छ। यिनै हिमालहरूको काखमा अवस्थित छ नर्च्याङ गाउँ। यस गाउँमा विशेष गरी मगर जातिको बहुलियत रहेको छ। अहिलेको बढ्दो प्रविधि तथा विकासले गर्दा बिस्तारै नेपाली मौलिक घरहरू लोपन्मुख अवस्थामा पुगेको छ। तर यहाँ भने नेपाली मौलिक घरहरू अहिलेसम्म पनि संरक्षण गरी बसोबास गरिरहेको पाइन्छ। Thank you.
यो ठाउँलाई राम्रो प्रचार प्रसार गर्न सकियो भने यो गाउँलाई मात्र नभई देशलाई पनि आर्थिक रूपमा केही सेवा पुग्न सक्ने सम्भावना रहेको छ।